एक धुनमा मस्त गाएको हुन्छ तर शब्द कहाँ पुगिरहेको हुन्छ ट्युनिङ कहाँ, यसलाई चाहिँ ध्यान गरेर राम्रोसँग गायो भने चाहिँ प्रभुको आशिष वर्ष लाग्यो। अब हामी दुई किसिमको जग छौँ यहाँ भन्छ, जसले यसकारण जसले मेरो वचन सुन्छ र गर्छ म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टान माथि बनायो। अन्तिम टु, जसले मेरो वचन सुन्छ र त्यसको पालन गर्छ त्यो चाहिँ परमेश्वरको नजरमा बुद्धिमान रहेछ, भएको साइन्टिस्टलाई बुद्धिमान भनेको रहेछ, ठुलो एजुकेसनहरू भएको एजुकेटेडलाई भनेको रहेनछ, ठुल्ठुला ज्ञानी पुरुषहरूलाई पनि भनेको रहेनछ, भयङ्कर मोटो तक्ना भयङ्कर ब्युटी ह्यान्डसामलाई पनि भनेको रहेनछ बुद्धिमान, तर कसलाई भनेको रहेछ, जसले मेरो वचन सुन्छ र पालन गर्छ। कति मिठो कुरा, जसले परमेश्वरको वचनलाई ध्यान दिन्छ त्यो सुन्नु हुन्छ भनेको छ, जसले मेरो वचनलाई सुन्छ र पालन गर्छ त्यो मानिस एउटा बुद्धिमान मानिस छ, जसले आफ्नो घर चट्टान माथि बनायो। आज बुद्धिमान मान्छेले घर बनाउँदाखेरि गहिरो फाउन्डेसन खन्छ, गहिरो खन्यो भने ढल्दैन भनेर, जसले घर चट्टान माथि बनायो। आज चट्टानको अर्थ चाहिँ के भन्नुहोस् त मण्डली, चट्टान के हो, चट्टान चट्टान के हो भन्नुहोस् न, आमेन। को प्रभुसु भन्ने हात उठाउनुहोस् त, पास्टर बाउलाई चाहिँ अलिकति बोल्नु अनि माथि नदिउँ होला, पास्टरहरू एटेन्टिभ गर्नु अलिक मुनि मुनिको बोल्नु अनि माथि दिनु पर्यो पास्टर बाहेक, तर कति जग्गामा फेरि पास्टरले पनि जानेको त्यो पनि साह्रो छ। नाप्लेजुङमा एकताल म गएर सेवाकाई गरेर आएँ, धेरै जवानहरू मलाई घेऱ्यो, आन्टी तपाईँले यति राम्रो वचनहरू हामीलाई सुनाउनु भयो, हामीलाई त अहिलेसम्म हाम्रो गुरुबाहरूले कसैले पनि यस्तो वचन सुनाएको थिएन भनेर त्यो जवान छोराछोरीले भन्दाखेरि गुरुबाहरू ती रहेछ, उनीहरूले भने हामीलाई त यो वचन थाहा थिएन कसरी तिमीहरूलाई बताउनु भयो, गुरुबाहरूले भन्नुभयो। अनि चट्टानको अर्थ चाहिँ यीशु ख्रीष्ट, हाम्रो आत्मिकी घर हो, घर चाहिँ आत्मिकी घर, हाम्रो जीवन आत्मिकी घर चाहिँ यीशुसँग समर्पित भएको हुनपर्छ, जसको घर यीशुसँग चाहिँ हाम्रो जीवन यीशुसँग समर्पित भएको हुन्छ नि त्यो घर चाहिँ परमेश्वरले चाहिँ त्यो व्यक्ति यीशुसँग समर्पित भएको व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ बुद्धिमान भनेर तुलना दिएको छ। हितोपदेश 1:7 भन्छ परमेश्वरको डर चाहिँ ज्ञानको सुरु हो, परमेश्वरको डर मान्ने मान्छे परमेश्वरसँग समर्पित हुने मान्छेको जीवनमा चाहिँ एउटा ज्ञानको सुरु दिएको छ अरे। मैले म आफैलाई थाहा गर्छु, कोही बेला म हेर्दा म उमेर बुढी भयो, मेरो पढाइ लेखाइ त्यस्तो छैन, उहिलेको क्लास 4 अहिलेको युकेजी भन्छु म सबैलाई, अनि मेरो बाइबल डिप्लोमाहरू छैन त्यस्तो साह्रो, तर मेरो टिचर चाहिँ पवित्र आत्मा हुनुहुन्छ, हालेलुया, पवित्र आत्माले अहिलेसम्मलाई डुबाउने लाने सबै काम पवित्र आत्माले गर्नुहुन्छ। अनि साँच्चै नै परमेश्वरले मलाई जम्बू काश्मीरदेखि 9,000 फिट माथि सनासर भन्ने जग्गामा पनि पुर्याउनु भयो, अनि मलाई पन्जाब पनि पुर्याउनु भयो पठानकोट, परमेश्वरले मलाई गुजरात पनि लानुभयो, गोरखपुर पनि लानुभयो, बेङ्गलोर लानुभयो, मुम्बई लानुभयो, दिल्ली लानुभयो, कलकत्ता लानुभयो, अनि हैदराबाद लानुभयो, अनि साथै परमेश्वरले नागपुर लानुभयो, इन्डियामा सिलगढी दार्जिलिङ कलकत्ता है अहिले सिक्किमका चारैतिर छु, भने नेपालको 1 नम्बर 3 नम्बर पहाड सारा पासनी आमा द्वारा मलाई लानुभयो, सारालुम तमनी पत्करु छ्याम्सुनी बर्खे ममतेम चेप्रुङ बासिला दन्दी 2001 नौवटा जिल्लामा मलाई उहाँले सेवाकाईको लागि उहाँले लानुभयो, अनि ब्रिज के अरे भोजपुर पनि म गइसकेँ, रामेछाप गइसकेँ, शङ्का सभा गइसकेँ, सुर्खेत गइसकेँ होइन, अनि इलाम फिक्कल के अरे यो के अरे धनकुटा राजा रानी पास्तर कुरुम्बा पञ्चमी रवि नमी डाँडा अब यहाँ है सबै पास्तरमा पनि धेरै जग्गामा पेदेम भारापा आइसकेँ म, अनि ताप्लेजुङ पनि आइसकेँ, अनि पहाडमा धेरै धेरै
रामेछाप अनि यसरी कहाँ कहाँ थुप्रै जग्गा नेपालको कुना कुनामा पनि पुगिसकेको छ। अहिले पत्री दमक त अहिले मेरो धरन त पानीको बाटो जस्तै छ, दमक ओर्लाबारी है जति पनि छ। अनि परमेश्वरले मलाई चारैतिर नेपालको चारैतिर अनि इन्डियाको चारैतिर लानुभयो। काहीँ पनि म अप्ठ्यारो परेन, काहीँ पनि म लास परेन। हालेलुया। बङ्गालीहरूको बिचमा बङ्गला भाषामा प्रभुले मलाई प्रयोग गर्नुभयो, हिन्दूहरूको हिन्दुस्तानको विषय हिन्दू भाषामा प्रयोग गर्नुभयो, नेपालीको विषय नेपाली भाषामा प्रयोग गर्नुभयो। अनि परमेश्वर महान हुनुहुन्छ, मलाई कहिले पनि लाजमा पार्नु भएन। म पढेको छैन त्यो कमजोर छु भन्दिनँ म पनि। मलाई परमेश्वरले सिक्किमको प्राइम सिक्किमको मिनिस्टर पेन्लम लेप्चासँग पनि प्रभुको सेवाकाई गर्ने मौका पाएँ। अनि सिलगढी दार्जिलिङको पुलिस आइजी मेरो हस्बेन्ड त हल्दाको आइजीलाई भेट्नु गाह्रो हुन्छ मेरो हस्बेन्डहरूले, तर मैले आइजीसँग आइजीको भिआइपी गाडीमा आइजीले एकदमै स्वागत गरेर मलाई भिआइपी गाडीमा लानुभयो उहाँको सेवाकाई गर्नलाई। अनि डिएसपी एसपी त मेरो अहिले धेरै, अनि डक्टरहरू धेरैले मबाट पवित्र आत्माको दान वरदान पाए। मेजिस्ट्रेट गान्तोकको मेजिस्ट्रेटहरूले ममता मेजिस्ट्रेटहरूले पनि प्रभुमा मलाई मद्वारा प्रभुले आशिष दिनुभयो। अनि हामी चाहिँ सानो होइन रहेछ है चाहिँ पास भन्यो भने नि डक्टरदेखि लिएर सेमु डेमुदेखि लिएर ठुला ठुला मान्छेसँग मैले सेवाकाई गर्ने मौका पाएँ। आजदेखि पनि मलाई आइजीले सिलगढी मेट्रो र छोरालाई भनेछ, आमा कहाँ छौ है बोलाइदिनुहोस् न भनेर। आज म अहिले यो भनेको होइन, म भयङ्कर भएर मलाई बोलाएको भनेको होइन, तर म भित्र भएको परमेश्वरको आत्मालाई उहाँले स्वागत गरेको। अनि यस कारणले गर्दा हामी चाहिँ गरिब, हामी अनपढ, हामी के अरे मूर्ख, हामी केही नजान्ने होइन, हामी चाहिँ सबैभन्दा ज्ञानी बुद्धिमानी धनीहरू हौ। धेरै पढेको मान्छे धेरै धनसम्पत्तिको मान्छे मात्रै मान्छे परमेश्वरमा असर दास्ता चाहिँ होइन, तर जसको पढाइ छैन, जो गरिब छ, जसकोले केही जान्दैन, उसमाथि पनि परमेश्वरको आत्माले काम गर्छ। हामीले चाहिँ यो वास्ता गर्नुपर्छ, हामीले परमेश्वरलाई स्थान दियो भने चाहिँ हामी भित्र गएर परमेश्वर यस्ता महान कामहरू गर्नुहुन्छ। यस कारणले गर्दा हामी चाहिँ त्यो हामी चट्टानमाथि बनाएको घर यसभित्र समर्पित भएको जीवन हामी जिउन सक्नुपर्छ। यसभित्र जो जिउँछ यीशुको जीवन चाहिँ उसको जीवनमा अघि आउँछ। यीशुलाई पाएको व्यक्ति कहिले पनि अँधेरो अनुहार लाउँदैन, कहिले पनि रिसाउँदैन। यीशुलाई पाएको व्यक्तिले कहिले पनि मान्छेको विरोध गर्दैन, दोषाउँदैन, नराम्रो नजरले हेर्दैन। यीशुमा केही पक्षमा थिएन, बेसेलाई यीशुले प्रेम गरेको थियो, अन्धप्रतिमालाई पनि प्रभुले आँखा दिएको थियो, मरेको लाजसले जीव पारेको थियो। अनि यीशुमा कुनै पनि छलकपट थिएन। जसको जीवनमा यीशु छ उसको जीवनमा छलकपट हुँदैन। अनि यीशुलाई पाउने व्यक्तिको आत्मा चाहिँ दयाले भरेको हुन्छ, दयाको आत्मा हुन्छ। माथि दया गर्छ, अरूलाई याद गर्छ, अरूको भलो चाहन्छ, त्यो व्यक्तिको जीवन चाहिँ यीशुसँग समर्पित भएको हुन्छ। यीशुसँग समर्पित त्यो चाहिँ चट्टानमाथि बसेको घर हो। अनि बाइबलले भन्छ, अनि पानी परेर भल आयो, हुरी चल्यो र त्यस घरमाथि बजारे र त्यो घर ढलेन। पानी परेर हुरी चल्यो र भल आयो, पानीको अर्थ चाहिँ समस्या हो, पानीको अर्थ समस्या हो। आधी तुफान पनि हो समस्या हो, हाउली चल्यो पानी पऱ्यो अनि आधी तुफान आयो। कोही बेला हामीलाई त्यही साह्रो समस्या आइपुग्छ, अचानकको हुरी आइपुग्छ होइन, हामीले नसोचेको कुराहरू हाम्रो घरमा मृत्यु आइपर्छ, नराम्रो रोग बिमार आइपर्छ, समस्या पैसा रुपियाँमा समस्या हुन्छ, धेरै कष्ट हुन्छ, नभएदेखि मान्छेको भनाइ बेकार आफूले गल्ती नगरेको दोषहरू आइपर्छ, कष्टहरू धेरै भनाइ आइपर्छ। त्यति बेला चाहिँ त्यो घरलाई ठोकिन्छ अरे। जहाँ यीशुसँगको समर्पित जीवन छ त्यो जीवनलाई चाहिँ शैतानले खेद्दै गरिबस्छ, साह्रो खेद्छ। फलले डमक्क फलले भरेको हाँगोलाई जहिले पनि मान्छेले चट्टारो हान्छ, ढुङ्गाले हिर्काउँछ, भएन भने बोटलाई समातेर हल्लाउनु खोज्छ। धेरैपल्ट हाम्रो विश्वासको जरालाई हल्लाउनु खोज्छ कतिपल्ट शैतानले,
धेरै समस्याहरू दुःख मलाई पनि गाह्रो हुन्छ। अस्ति म मेरो गाउँ मेरो मण्डलीबाट पनि मेरो गाउँबाट पनि कति कुराहरूमा म यस्तो गाह्रो भएर आएँ। म एउटा यस्तो अहिले नसोचेको नसोचेको नसम्झेको कुरा मेरो जीवनमा घट्यो। म जहाँ बसेँ त्यहीँ मूर्ति जस्तो हुन पऱ्यो। म भित्र रुनु यति साह्रो, सायद म एक्लो भए म त्यो घरलाई थर्काएर म रुने थिएँ होला। त्यस्तो भयो मलाई, म कसैसँग नहेर्ने नबोल्ने भनेर म यस्तो चोट लागेर म दर्द भरि बसेँ। तर प्रभुले मलाई सास दिनुभयो। म बोले हाँसेँ, मान्छेको सामने देख्दा म हाँसेर बोलेको थिएँ। अनि मलाई धेरै समय गाह्रो भयो। रमाट गर्नु फर्किन मलाई धेरै गाह्रो भयो। जब सोच्यो त्यो कुरा सोच्यो भित्रबाट यस्तो दुखेर आउँथ्यो, अब म सेवा पनि कसरी गर्ने भने गाह्रो भएको। तर प्रभुले त्यति बेला मसँग बोल्नुभयो, सद्रक मेसक अभिदनगोमा जस्तो तँलाई मैले आगोको भट्टीमा हालेको छु, तँलाई चाहिँ अब म एउटा निको सुन भनेर हरेक त्यो सुनको गहना जसरी मान्छेले लाएर धेरै मान्छेले वाह गर्छ, तँलाई पनि म त्यो आत्माको वरदानको गहनाहरू दिनेछु, लगाइदिनेछु, र धेरै मानिसहरूले तेरो जीवन र त्यो गहनाहरूद्वारा मेरो महिमा गर्नेछ। हालेलुया। त्यो घडी जब मलाई सबैभन्दा चुर भएर म टुक्रेको थिएँ, म झरेको थिएँ, त्यसलाई मेरो सहायतामा चाहिँ मेरो नाति थियो सङ्गम, जसले मलाई धेरै सम्झाएले काठमाडौँमा यति साह्रो सम्झाएँ, मैले सोचेको पनि थिएन मेरो नातिमा त्यस्तो बुद्धि छ भनेर। अनि यसले मलाई बुझाएको सम्झेकोले गर्दा मेरो हृदयमा धेरै ढाडस बस्यो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। गाह्रो हुन्छ, त्यो चाहिँ हुरी रहेछ कि हाम्रो जीवनमा। हामी यीशुसँग समर्पित भएपछि हुरी, जब मैले यो दिनहरूमा यीशुसँग समय बिताउने समय मैले प्रभुसँग लिएको छु। म पहिला धेरै बोल्ने मान्छे, जसलाई प्लाट प्लाट बोल्ने मान्छे, मेरो बोलीहरूलाई मैले लगम लग्न थालेको छु। प्रभुले मलाई भन्नुभयो, त एकान्तवासमा उपास बस अनि मसँग बातचित गर, म तँसँग गर्छु। त मान्छेको कारणले तँ निराश नहो, मान्छेलाई तैँले बोलीमा प्याट प्याट नभन, जसले तँलाई जे दोष छ भने उसलाई दोष देखाएर नभन, तर उसलाई प्रेम गर, प्याट प्याट तँ नबोल, म तँसँग बोल्छु, तँ मसँग बोल भन्नुभयो। अनि म साँच्चै नै यहाँबाट गएर मैले एकान्तवास प्रभुको सेवाकाईमा मैले बिताउ प्रार्थना बिताउनु भनेछु। आउँदो रहेछ यस्तो हुने, तर जब यीशुमा समर्पित भएको हुन्छ नि, हुरी बतास त्यति बेला सबै कुरोले छोपेको थियो, मलाई सबै कुरोले छोपेको थियो। म कति मेरो व्यथाहरू अघि हिजो हाम्रो नानी सलमानले बिहान भन्दैथ्यो, कति कुरा त तिम्रो कुरामा तिम्रो परिवारमा पनि थाहा हुँदैन भन्दैथ्यो। साँच्चै नै म कसैलाई मेरो भित्रको दर्द म ना मेरो घरको बाउलाई ना मेरो नानीलाई बुझाउ भन्छु, म कहिले भन्दिनँ। मेरो भित्रको दर्दहरू चाहिँ मै नै आँसुको गुटको पिएर मै नै गर्छु। सलमानले आज भन्यो, आजभन्दा वर्ष धेरै वर्ष अगाडि डेरलबक अमेरिकाबाट आएको डेरलबकले पनि भन्नुभयो, तैँले चाहिँ तेरो जीवनमा चाहिँ तँ एक्लो छस्, तैँले एक्लै धेरै कुरो तैँले सम्हाल्न सक्छस् भनेर मलाई प्रभुले भन्नुभयो। मेरो परिवार थुप्रै छ, तर जस्तै दुःखमा समस्यामा मैले परिवारलाई मेरो दुःख समस्या म बताउँदिनँ। मैले पाएको दुःख चाहिँ मेरो परिवारले नहोस्, अनि कसले पनि जान्दैन म कसरी चल्छु कसरी हिँड्छु, मेरो घरको सबै कुरो म हेर्छु, तर कसैलाई पनि थाहा हुँदैन। आमा मामकोमा के छ छैन थाहा हुँदैन, उनीहरू खालि ए सबै कुरो छ भनेर धेरैले मलाई डिमान्ड गर्छ, बरु यसो गरिदेऊ उसो गरिदेऊ, तर म उनीहरूको डिमान्डलाई पुरा गर्छु, तर म कसरी पुरा गर्छु उनीहरूलाई थाहा हुँदैन। कहिले पनि म भन्दिनँ उनीहरूलाई, कहिले पनि भन्दिनँ। प्रभुले पहिले मलाई मेरो हस्बेन्डले कुर्दा फिर्दा पनि उल्लोपट्टि पल्लो पनि मान्छेले मुख सुन्छ भनेर नानीहरू रुँदा पनि मुख सुन्ने मान्छे हो म। मेरो परिवारमा माइतमा कहिले पनि मेरो लोग्नेले यसो गरेँ भन्दिनँ थिएँ। आज पनि मेरो बेहोरा त्यस्तै छ, म घरमा कति कुराहरू म भन्दै भन्दिनँ घरमा, किनभने मैले पाएको चोट चाहिँ मेरो परिवारले नपाओस्, मेरो दर्द चाहिँ परिवारलाई नभनोस् भनेर म नसोचोस् भनेर भन्छु। मेरो दर्द मै मिटाएर प्रभुसँग मेरो दर्दहरू प्रभुसँग राख्छु, अनि मेरो प्रभुले मेरो दर्दहरू मेटाइदिनुहुन्छ।
हामी धेरै पल्ट सानो सानो कुरालाई सानो कुरा छ नि घरमा सबैलाई भन्छौँ, यस्तो भयो उस्तो भयो यस्तो गरे उस्तो गरे, घरको सबै दुखित हुन्छ हाम्रो कारणले, यस्तो भएछ फलनालाई उस्तो भयो किन यस्तो भयो दुखित, यो चाहिँ हामीले गर्न नहुने रहेछ। मलाई यो कुरा प्रभुले देखाउनु भयो, पहिला म पनि त्यस्तै थियो, प्रभुले न भन्नुभयो मलाई नभए त भनेर। अनि मेरो हस्बेन्डले कहिल्यै जान्दैन, मेरो बुढो भयो 85 वर्ष भयो, मेरो हस्बेन्डले मलाई कस्तो छ केही थाहा हुँदैन उहाँलाई, अनि मेरो नानीहरूलाई पनि। यस कारणले गर्दाखेरि मेरो प्रभुसँगको मेरो सम्बन्ध छ। बाइबलले पनि भन्छ बाउले के अरे छोराछोरीले अमिलो खाँदा आमा बाउको दाँत खुनिन्छ, आमा बाउले अमाइलो खाँदा छोराछोरीको दाँत खुनिन्छ। तर अब त्यो समय छैन, आफ्नो आफ्नो जिम्माको आफ्नो आफ्नै रेखा छ। यस कारणले गर्दा हामीले उनीहरूको लागि प्रार्थना गर्ने कुरा हो, तर कति दुःखको सेयर चाहिँ परिवारमा पनि हामीले गर्नु हुँदैन रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि यस कारणले गर्दा हाम्रो जीवन चाहिँ ईश्वरमा जब समर्पित हुन्छौँ नि, तर प्रभुले साँच्चै हामीलाई दया गर्ने रहेछ। मेरो यस्तो समस्या हुन्छ, पवित्र गालाबाट हात निकालौँ मेरो आँखा चारैतिर पुग्छ, मेरो यस्तो प्रभुले यस्तो अनुग्रह गर्नुहुन्छ। कोही समय मेरो म घरमा बालमा बस्दा मान्छेले प्रशस्त पैसा छ भन्थ्यो, थुप्रै मान्छे पाल्ने मेरो बानी छ, मलाई नागाल्यान्डबाट एउटा पास्टर आएर पनि तपाईँले यस्तो बिघ्न मान्छे पाल्छ यो चाहिँ सस्तो होटेल भनेर लेखिदिनुहोस् भन्थ्यो, तर मैले कहिले पनि लेखेन। अनि कति गाह्रो हुन्थ्यो, अनि मैले कतिपल्ट महिना बालमा पैसाहरू तिर्न सकेको थिएन, विश्वासीको घरमा बसेको थिएँ, उहाँले पनि कहिले पनि मागेन मलाई, अनि मैले तिर्न सकेन, तर म प्रभुसँगै रोइरहेको थिएँ। एक दिन एकजना गुरुआमा मसँग प्रार्थना गर्न आइ हुनुभयो, अनि उहाँले प्रार्थना गरिसकेपछि एउटा मुठा मलाई दिनुभयो, मलाई थाहा भएन त्यो मुठा, जब मैले खोलेँ 6 महिनाको मेरो घरबाट 18,000 उहाँले मलाई दिनुभयो। हालेलुया, मेरो दर्दलाई चाहिँ प्रभुले देख्नुभयो। कति साह्रो गाह्रो हुन्छ कोही बेला मलाई, तर म घरमा ठ्याक्कै थाहा पाउँदैन, अझै पुरा भएको जस्तै गरेर म घरमा गर्ने गर्छु, किनभने प्रभुको सम्बन्धसँग चाहिँ मेरो पहिलो सम्बन्ध छ। शरीरमा भन्दा आत्माको सम्बन्ध चाहिँ गहिरो हुनुपर्दछ भने, अनि साँच्चै नै यीशु चाहिँ मेरो चट्टान, हाम्रो ढाल, हाम्रो गढ हो। हामीलाई यस्तो आँधी तुफान आउँदाखेरि जब यीशुसँग हामी समर्पित भएका हुन्छौँ नि, यीशुले हाम्रो त्यो आँधी तुफानबाट पनि हामीलाई विजय गर्नुहुन्छ। यीशुले त आदि तुफानमा पनि हामीलाई सहायता गर्नुहुन्छ, अनि हामीलाई त्यो घर ढल्नु दिनु हुँदैन। त्यो घर ढलेन भनेको छ नि है, आदि तुफान हुरी आयो तर त्यो घरलाई ठोक्यो बस्यो, तर पनि त्यो घर ढलेन। जस्तै दुःख पीडा अशान्ति निराश हाम्रो घरमा जीवनमा आयो भने पनि हामी कहिले पनि ढल्नु हुँदैन। हालेलुया, मलाई त्यो विश्वास छ मेरो प्रभुसँग। म मेरो परिवारलाई बिमार, म डक्टर हतपत म गर्दिनँ, म डक्टरको नजिक हतपत जान्न, म ठुलो ठुलो डक्टर हस्पिटलहरू म बसेको पनि छैन। अनि मलाई के विश्वास लाग्छ भने नि, मलाई त्यो विश्वास लाग्छ हामीहरू पैसावालाहरू छ भने, हामीलाई ठुल्ठुलो बिमार भयो भने हामी विश्वासीहरूले ठुल्ठुलो डक्टरहरूलाई देखाएर ठुलो ठुलो हस्पिटल लगेर पैसा खर्च गरेर हामी निको हुन चाहन्छौँ। तर मलाई चाहिँ के विश्वास छ भने, हाम्रो विश्वासले प्रभु यीशु स्वयं चाहिँ एउटा सानो डिस्पेन्सरीको कम्पाउन्डरसँग पनि बोल्नुभयो भने, त्यो डिस्पेन्सरीको कम्पाउन्डरद्वारा पनि हाम्रो ठुल्ठुलो रोग निको पार्नुहुनेछ। आमेन। किनभने यीशु चाहिँ निको पार्ने हो, हाम्रो भरोसा यीशुमा राख्नुपर्छ। मलाई धेरै प्रकारको आउँछ कोही बेला कष्टहरू, तर म हतपत्ता डक्टरकोमा म एकदमै जाँदिनँ, म डाक्टरकोमा जाँचै गर्दिनँ, म सबैले मलाई कराउँछ जाँच गर्नु, म जाँदिनँ, मेरो भरोसा प्रभुमा छ। म डक्टरकोमा गएर कति बिमार देखाउला, दबाई पानी गर्न अझै मेरो चिन्ता बढ्छ, तर यसलाई देखायो भने चाहिँ यसले मेरो चिन्ता घटाउँछ, मलाई निको पार्छ। हालेलुया। हाम्रो यो आँधी तुफान, यो विश्वास हामीमा यीशुप्रति हुनपर्छ, यो विश्वास गर्नु सक्नुपर्छ। राईको दाना जस्तो विश्वास भनेको चाहिँ कति सानो छ हाम्रो राईको दाना, त्यो राईको दाना जस्तो विश्वास हामीमा छ भने डाँडालाई हट्यो भने पनि हट्ने छ। आज हामीले बिमारीहरूलाई यीशुको नाममा भाग भन्दा शङ्काइ हुन्छ, मरेकोहरू जाग्छ भने, हाम्रो सानो दर्द दुखाइ पिँढीमा हामी किन डक्टरको भरोसा गर्ने? अब डक्टरको दबाई खानुपर्छ, यो नखानु भने चाहिँ खानु हुँदैन भन्दै हामी कति मुख बार्दा बार्दा कतिजना त म मृत्युमा पो जान्छ।
मो केही छैन म बिमार सबै खाइदिन्छु म सुँगुरको मासु खाँदिनँ सुँगुरको मासु मलाई प्रभुले बोल्नुभयो अनि एकदमै राति बिहानको 3 बजीको प्रार्थनामा बोलेर मैले त्यो सुँगुरको मासु खानु छोडेको राँगा खाँदिनँ कुखुरा खाँदिनँ अरू त म खाइहाल्छु अरू जे पनि खान्छु म चिसो खान्छु खबर मलाई न ख्याक ख्याक आउँछ न ख्यार ख्यार आउँछ न घ्यार घ्यार आउँछ मलाई केही आउँदैन मलाई चिसो लाग्दैन म चिसो खाँदै अस्ति चिसोमा चिसो खान्छु चिसोले नहुन्छु चिसोमै हिँड्छु मेरो प्रभुले स्वास्थ्य राख्नुभएको छ हालेलुया आज हाम्रो शरीर कच्चा छ सानो कुरोले पनि हाम्रो शरीरलाई दुखाइ पिराइहाल्छ सर्दीमा धेरै एलर्जी लाग्छ दिल्लीमा एकजना पासनियामा हामीसँग प्रार्थना गर्नु जानुभएको थियो उहाँलाई बाटोमै एलर्जी भयो म आन्टी म घर फर्किन्छु एलर्जी भयो म त के हो के अब एलर्जी चिलाउने मात्रै सम्झेँ मलाई पुरा एलर्जी भयो आन्टी भनेर उहाँ जानुभयो एकछिनमा हेर्दा हेर्दा उहाँको यत्रो यत्रो आँखा फुलेर ओठहरू फुलेर के कस्तो भयो उहाँ अनि मैले भने डर लाग्छ रहेछ यो एलर्जी तर जस्तै धुलोमा सबले मास्क लाएर हिँड्छ मास्क लाएर हिँड्छ सबले म लाउँदिनँ मलाई त्यस्तो हुँदैन एलर्जी सर्दी म लाउँदिनँ कहिले पनि मास्क मेरो प्रभु प्रतिको भरोसाले मलाई हरेक कुराबाट प्रभुले रोक्दैछ हालेलुया आउने रुढी हैजालाई पनि रोक्छ नि त प्रभुको हातले रोक्दैन रोक्छ अनि जसले यीशुलाई विश्वास गर्छ जसले यीशुमा आफ्नो आफ्नो घर चाहिँ प्रार्थनामा बस बनाउँछ त्यो चाहिँ कुनै कुराले पनि ढल्दैन आज विश्वास गर्ने प्रभुका जनहरूमाथि कुनै कुनै डल्ला आज हामी काठमाडौँको रोबर्ट कार्थक गुरुबालाई हेर्छौँ उहाँको कुनै बिमार छैन आज उहाँ 100 वर्ष पुग्नु 2 वर्षकै 1 वर्ष छ अरे उहाँ केही बिमारी छैन आज पनि उहाँ कत्रो स्वरले बोल्नुहुन्छ अस्ति म गुरुबालाई भेट्न जानु मन लागेको थिएँ एकदमै इच्छा थियो जहिले पनि जाँदा म गुरुबालाई भेटेर आशिष लिन जान्छु यो पालि पनि उसको मण्डलीको टिकन बाबुलाई भने मलाई गुरुबालाई भेटाइदियो म जान्छु भनेको उसले एउटा सानो कुरा गरेर मलाई अल्मलायो मैले भने किन त्यो कुरा गर्छौ म पास्टर गुरुबा रोबर्ट कार्थक र उसको छोरा सामेलकै छेउमा म गएर प्रार्थना गरेर आउने थिएँ भनेर मैले भने के मैले गल्ती गरेको छैन मलाई के गोठहरू म गुरुबाको छेउमै जाने थिएँ भने मलाई रोबर्ट कार्थक गुरुबाले धेरै सान्त्वना दिएको छ ढाडस दिएको छ यसका गुरुबालाई म भेट्न साह्रो चाहन्छु अब उहाँ 100 वर्ष पुग्ने भयो उहाँलाई भेटेर आशिष लिन चाहन थियो म साँच्ची नै बिहान आज सोलेमानले भन्दै थियो म ठुल्ठुलो प्रभुको मान दासहरू जहाँ भेट्छु म त्यहाँ एकदमै कुदिहाल्छु उहाँहरूसँग म प्रभुको आवाजहरू सुन्न मनपर्छ हिजो सोलेमानले नानी जोन कहे कि मलाई कति आशा भए तिर्सन भयो अनि उहाँले यहाँ मेरो लागि बोल्यो अनि म आज पनि उहाँलाई बिहान हामीले त्यहाँ कोठामा राखेर प्रार्थना मलाई पुरा तिर्सन लाग्छ बाइबलले भन्छ त्यो आगो चाहिँ झोसिरहनु पर्छ क्या मबाट प्रभुले ठुलो काम गरे भनेर काफी हुँदैन तर म पनि झोसिरहनुपर्छ कबलाई यो आगो निप्न पनि सक्छ होइन अनि आगोमा आगो सक्यो भने जलिरहन्छ मलाई पुरा तिर्सना लाग्छ मेरो पास्टरले सिलगढीमा पास्टर एनएस सिमिकले मार्ता दिदी तपाईँलाई यो महिमादेखि अर्को महिमा प्रभुले लाँदै हुनुहुन्छ भन्दा चाहिँ मैले त्यो बेलुका चाहिँ सपना के देखेको थिएँ भने प्रभुले चाहिँ मलाई एकदमै राम्रो सुन्दर वस्त्र ल्याएर गहना ल्याएर दिएको थियो यो चाहिँ अब तेरो बिहाको पोसाक हो त्यो लगा भनेर मैले सम्झेको चाहिँ अब चाहिँ म मर्ने बेला छ भए चाहिँ समय छैन तर परमेश्वरले चाहिँ मलाई यो महिमाबाट अर्को महिमा भन्दा झन् डर लाग्यो पास्टरले भन्दा तर प्रभुले त्यो सालदेखि मेरो जीवनमा झन् ठुलो काम गर्नुभयो आज हामी परमेश्वरको भरोसामा जिउन पर्ने कुरा छ होली आयो आदि आयो है किनकि त्यो घरमाथि पछाडियो जस त्यसले त्यो घर चट्टानमाथि पछाडिएको थियो जसले मेरो कुरा सुनेर पनि त्यस अनुसार गर्दैन त्यसको तुलना चाहिँ म एउटा मूर्ख मानिससँग गरिन्छ किनभने आफ्नो घर त्यसले बलुवामाथि बनाए परमेश्वरको वचन सुनेर पालन नगर्ने मान्छे चाहिँ मूर्ख रहेछ मूर्ख चाहिँ कस्तो हुन्छ कालिदासको पढेको छ नि है तपाईँले जता पनि हाँगा बस्यो त्यता पनि काट छैन आज हामी मूर्खहरू पनि प्रभुले जुन कुरा नगर भने त्यतै पनि जान्छौँ गर्नु अस्ति काठमाडौँमा पोहोर आउँदाखेरि एकजना बाबुलाई मलाई देखाए अनि तिमी सुरेश तिमी चर्च जाँदाखेरि चर्च पुग्ने बेलामा तिम्रो खुट्टा चाहिँ रक्सीको दोकानमा घुम्छ है भनेको हो यो चाहिँ पक्का हो चर्च सिधा जाउँ भन्छु खुट्टा त सुक्क घुमेर रक्सीको दोकानमा जान्छ
अनि त्यो चाहिँ उसले आफ्नो खुट्टामा आफ्नो कुराल मार्दै थियो होइन। अनि उसलाई हामीले धेरै सम्झायौँ, सङ्गति दियौँ। आज त्यो छोरा एकदमै राम्रो छ प्रभु, हालेलुया। रक्सीहरू खाँदैन, धेरै छ। चर्च जानु भन्दा फेरि एउटा साथी आउनु यता जाउँ भने चर्च छोडेर उतै जान्छ। कन्टिन्यूको चर्च, शनिबारको चर्च चाहिँ नेपालको कन्टिन्यूको चर्च चाहिँ धेरै मान्छेले चर्च जाँदैन। तर शनिबारको चर्च कहिले नछोड्नुहोस्, श्राप हुन्छ। म कहीँ जाँदा, घरबाट कहीँ जाँदा, घरकै छेउतिर कहीँ जाँदा, सन्डे हाम्रो चर्च लाग्छ त आइतबार इन्डियामा, अनि आइतबारको दिनमा जानु परिहाल्यो भने म जहाँ गएँ त्यही गाउँमा म पहिला चर्चमा बस्छु, अनि मात्रै म सौदापातहरू गरेर आउँछु। यीशुको वचनले चाहिँ यीशुलाई प्राथमिकता दिन, हामी चाहिँ कन्टिन्यू चर्च आउन मन पर्दैन। शनिबारको दिनै नानीको लुगा धुनुपर्छ, शनिबारै यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, शनिबार धेरै बाना छ। अनि उपवास प्रार्थनामा धेरै मान्छे भेला हुँदैन, चर्चमा भेला हुन्छ। उपवास प्रार्थना भने चाहिँ मर्कान्डेको बाछा, उपवास धेरै विश्वासीले बस्नु मान्दैन, तर उपवासमा शक्ति छ, प्रार्थना र उपासमा शक्ति छ। यस कारण यीशुले भन्नुहुन्छ, उपास बस, प्रार्थना गर, परीक्षामा नबस। हामी धेरै उपास र प्रार्थना गर्नुपर्छ। अनि त्यहाँनिर के भनेको छ, जसले मेरो वचन सुनेर पालन गर्दैन त्यो चाहिँ बल्लामाथि बनाएको घरहरूले। बल्ला चाहिँ कस्तो हुन्छ, बल्लाको थाक जति थाक बनाउनुहोस् त्यो माथि घर बनायो भने चाहिँ त्यो बल्ल चाहिँ पानी आएर सरल बगाल्न चाहिँ के हुडीले हुरुर उडाएर लग्यो भने त्यो घर चाहिँ झ्याप्पो झ्याप तलको तलै हुन्छ। हामी जति कुरा सुनौँ, प्रभुको वचन सुनेर एकदम बल्ल माथि आफ्नो घर बनाऊ, तर अलिकति समस्या दुःख कष्ट आयो भने आज क्रिस्चियन भएर फापेन हो, चर्च गएर पनि फाइदा भएन भनेर हामी चर्चै जानु सक्छौँ। हाम्रो आत्मिक घर थर त बसिहाल्छ, भोलि बतासले त्यसलाई चाहिँ त्यो घरलाई चाहिँ ठोक्कर दिन्छ भनेको छ नि। जसले ईश्वरको वचन सुन्दैन, पालन सुन्छ पालन गर्दैन नि, त्यो चाहिँ बल्लुवामाथि बनाएको घर मूर्ख भनेको छ। मूर्ख मान्छे जसले काम बिगार्छ, कस्तो बिगारेको काम, मूर्ख जस्तो भन्छौँ नि हामी है। हामी कतिपल्ट प्रभुको काम बिगारिरहेको हुन्छौँ, जुन कुरो नगर बाबु छोराछोरी भनेर त्यही काम गरिरहेको हुन्छौँ, जुन कुरो नसोच भने त्यही सोच्छौँ। हामी नानीहरूलाई कोही कोही बेला काम बिगार, जुन कुरो नगर भने त्यही गर्यो पाला भनेर कुर्छौँ नि। कतिपल्ट हामी पनि मूर्ख भएर काम गरिरहेको हुन्छौँ, प्रभुले नगर भन्ने कुरा गर्छौँ, प्रार्थना गर भने पनि गर्दैनौँ, रातभरि टिभी नहेर भने पनि हेर्छौँ, मोबाइलको फेसबुक नखेर भने पनि खेल्छौँ होइन, वचन पढ भने पनि निन्द्रा आइहाल्छ। बाइबलको वचन खेल्छ निन्द्रा आएको आएको विश्वास, बरु उपन्यास पढ्नु निन्द्रा आउँदैन। उपन्यास जति पनि पढ निन्द्रा आउँदैन। उहिले म धेरै उपन्यास पढ्ने हो, मैले जब ईश्वरलाई पाएँ म त्यसै प्रभुको फिल्डमा निस्केको होइन। मैले अन्य भाषा अगमनी पाएपछि प्रभुका दासहरू डेरल बक बप्थम सङ्घ, पास्टर गौतम सिलाल, पास्टर के अरे दानिल लेप्चा, अनि साथै माथि माइकल गुरुङहरू दार्जिलिङबाट थुप्रै थुप्रो प्रभुले महान महान व्यक्तिहरू पठाएर मलाई जाँचेर धेरैले जाँच्यो। जाँच्दा जाँच्दा चाहिँ तपाईँ चाहिँ परमेश्वरको आत्माबाटै भरिएको रहेछ भनेर भन्नुभयो। त्यति मात्रै भएन, त्यहाँदेखि मलाई बाइबल हुमेनमा अभिषेक गर्यो। बाइबल हुमेनमा चाहिँ एकजना पास्टरले बोलाएको थियो तपाईँको बाइबल हुमेनको अभिषेकको लागि, अनि म सिलगढीमा यस्तै ठुलो सेमिनार भएको थिएँ, त्यहाँ म गएको थिएँ। अनि पास्टर सदेम्बाको चाहिँ अर्डिनेसन थियो त्यति बेला बाइबल हुमेनमा, अनि एकजना पास्टर बाउले भन्नुभयो मार्था आमा तपाईँ पनि जानुहोस् त्यहाँ, उहाँ तपाईँलाई अभिषेक गर्छ पास्टरले भनेर भन्नुभयो। त्यति बेला साधु सिल्वराज पनि हुनुहुन्थ्यो त्यति बेला उहाँसँगै, अनि उहाँ साधु शिवराज पास्टर सदेम्बा अभिषेक गर्दै गर्दै आयो बाइबल हुमेनलाई। अनि मेरो छेउमा आएपछि सदेम्बाले मलाई तपाईँको पास्टरको रिकमेन्ड ल्याउनु भयो भने है एनओसी ल्याउनु भयो भने ला, मलाई त थाहा त थिएन, मलाई त्यति बेला मलाई थाहा भएन त पास्टर बाउ, मलाई त पास्टरको एनओसी ल्याएन, निक्लेर जानुहोस् यहाँबाट छिट्टो निक्लेर जानु, फुत्त निक्लिनुहोस् भनेर भन्नुभयो। कस्तो नमिठो लाग्यो मलाई, अनि म निक्लिनु आँटेको थिएँ त्यति बेला सिल्वराज साधु सिल्वराजले बस्नुहोस् म गरिदिन्छु तपाईँलाई अर्डिनेसन भन्नुभयो, अनि उहाँ साधु सिल्वराजले मलाई अर्डिनेसन गरिदिनु भयो। अनि साधु सिल्वराजले अर्डिनेसन गर्यो, त्यहाँदेखि म निक्लेर गएँ। मन त दुखिरहेको थियो सदेम्बाले त्यसो भनेकोले, तर म भित्र त्यो आफ्नो लाइनमा चेयरमा रुँदै
रुदा उभिरहेका थिए। साधुजीले त मलाई अभिषेक गर्यो तर सोधे मैले मलाई किन रुदै थिएँ, तर ठ्याक्क यताबाट प्रभु चाहिँ सेतो वस्त्रमा आएर सही आएर मलाई फेरि प्रभु आफैले अभिषेक गरे। हालेलुया। अनि म अभिषेक भएँ बाइबल मेनमा। त्यहाँदेखि मलाई प्रभुले फेरि बाटो खोलिदिनु भयो। अनि मैले 6 वर्ष जस्तो पिएम थोमसको अन्डरमा एचएमको वर्कर्स मिसनरी भएर म जम्मू काश्मीर टाढो टाढो गएर एउटा मिसनरी भएर मैले 6 वर्ष प्रभुको सेवाकाई गरे पश्चात, अनि नागाल्यान्डबाट मलाई तपाईँ कम्प्लिटली बाइबल वुमेन हो भन्ने एउटा सर्टिफिकेट दिएको छ। अनि त्यही कारणले गर्दा म ढुक्कै निर्धक्क भएर म बाहिर सेवाकाई गर्छु। जस्तै मलाई आज सैतानले चलाएको मार्था आन्टीलाई सैतानले छुको भनेर भन्छ भने त्यो व्यक्ति चाहिँ मेरो अगाडि आइदिएर उहाँले मेरो प्रार्थना गरिदियोस् भन्छु। म उहाँसँग रिसाउँदिनँ। उहाँलाई सैतानले चलाएको छ, दुष्टले चलाएको छ भने म रिसाउँदिनँ। ए म धन्यवाद दिन्छु, उहाँले आत्मा चिन्ने दान रहेछ। उहाँले आएर मलाई प्रार्थना गरिदियोस्, मेरो दुष्ट हटेर जाओस्, परमेश्वरको अभिषेक फेरि उहाँले मलाई गरिदियोस् अभिषेकका लागि भन्छु। त्यो व्यक्ति आउँदैन, पछाडिबाट मात्रै हो। अहिले बिचरा नरेन्द्र मोदीलाई काट्छु र मार्छु भन्छ, छेउमा हामीले बुढो देख्ने बेला तालो छोपेर छिर झुकेर भाग्छौँ हामी। त्यस्तो कसैले मलाई भन्नु सक्दैन, किनभने परमेश्वरले मलाई परिपक्वतामा ल्याएर आज मैले यत्रो वर्ष सेवाकाई गर्दै आएको। कस्तो कस्तो जग्गामा कस्तो कस्तो एउटा चुच्चो ढुङ्गालाई पछार्दा पछाउँदा गोल्लो हुन्छ, त्यस्तै पछारिँदै आएको मैले प्रभुको सेवाकाई गरेको। यस कारणले गर्दा यहाँनिर भन्छ नि, जब प्रभुको वचन सुन्दैन पालन गर्दैन त्यो मान्छे मूर्ख जस्तो मात्र होइन, तर उसलाई चाहिँ होली बतास आदि तुफान दुःख कष्ट आउँदा, भोक प्यास आउँदा, पैसा रुपियाँ घटी कमी हुँदा, दुःख बिमार आउँदा, कुनै पनि मान्छेबाट सतर्क भनाइ आउँदाखेरि चाहिँ त्यो मान्छे चाहिँ प्रभुदेखि ब्याक हुन्छ। उसको घर आत्मिकी घरमा चाहिँ ठोकर लाग्छ, ढक्कै लागेपछि ऊ चाहिँ पतित हुन्छ। अनि ऊ पतित भएपछि चाहिँ उसको जीवनमा ठुलो सर्वनाश आउँछ। जो मान्छेले प्रभुको वचनलाई पालन पनि गर्दैन, सानो कुराबाट लडी पनि हाल्छ, धेरै विरोधको कुराहरू गर्छ, तर जो मान्छे प्रभु स्नेह समर्पित हुँदैन नि उसले मण्डलीको विरुद्धमा बोल्छ, गुरुजनहरूको विरुद्धमा बोल्छ, एक दुसराको विरुद्धमा बोल्छ, मण्डलीमा आँखा तर्केर बस्छ, जसको जीवनमा इस्यु छैन। अनि एक दुसरालाई खेसी टिउरी गर्ने, एक दुसरालाई यो यस्तो यस्तो भन्ने मात्रै हुन्छ। परमेश्वरको आत्मा फिनाको मान्छेले कहिले पनि मान्छेलाई प्रेम गर्न सक्दैन, तर ख्रिस्टको आत्माले चाहिँ जस्तै मान्छेलाई पनि प्रेम गर्न सिकाउँछ। आमेन। यस कारणले परमेश्वरलाई नचिन्ने, परमेश्वरको वचन नसुन्ने व्यक्तिहरू चाहिँ तपाईँ र म मूर्ख बन्न चाहिँ हामीलाई रासुहाउँदैन। हामी त मूर्ख बन्न चाहँदैनौँ, किनभने त्यो मूर्खको घर चाहिँ जब ढल्छ त्यसमा ठुलो पतन आउँछ भनेको चाहिँ मृत्युसम्म पनि आउनेछ आत्मादेखि टाढो भएकालाई। आज तपाईँहरू बुद्धिमान मानिस बन्न चाहनुहुन्छ कि मूर्ख बन्न चाहनुहुन्छ? आमेन। के आजदेखि यो वचनलाई तपाईँले पालन गर्न चाहनुहुन्छ? अनि तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ, तपाईँले आज हात उठाउनु भएको छ, कमिट गर्नुभएको छ, प्रभुमा प्रतिज्ञा गर्नुभएको छ, यो प्रतिज्ञालाई प्रभुले त इतर देश बाँसको छाले हुन्छ, बरु प्रतिज्ञा नगरेको भए ठिकै हुन्थ्यो तिमीले, तर गऱ्यो भने त्यो पुरा गर भनेको छ बाइबलमा। यस कारण तपाईँले प्रतिज्ञा गर्नुभयो, प्रभुले सुन्नुभएको छ, तपाईँले प्रतिज्ञालाई पुरा गर्नुहोस्। अनि आज मलाई प्रभुले यही कुरा देखाउँछ तपाईँहरूको विषयमा, ज जसको जीवनमा आज अन्डमेल तितोपना छ, झगडा छ, आफ्नो गुरुजनहरूसँग मनमुटाउ छ, तपाईँले क्षमा माग्न सक्नुहुन्छ। अब हामी पास्टर भाइ पास्टरनी बहिनीलाई पनि बोलाउँछु, यहाँ म एउटा म सेवा कार्य गर्छु, त्यस पश्चात हामी मिनिस्ट्रीमा पस्छौँ। अनि मण्डलीको जति मण्डलीको गुरुजनहरू हुनुहुन्छ, गुरुआमाहरू, मण्डलीको गुरुबाउ गुरुआमाहरू, तपाईँ कमिटीका अगुवा आमाहरू, अनि मण्डलीका जवानहरूको लिडर्सहरू, सन्डे स्कुलका लिडर्सहरू जो हुनुहुन्छ, तपाईँ मण्डलीका आमाहरू बाउहरू सबै यहाँ अगाडि उभिदिनुहोस्। अनि म मण्डलीलाई उठ्ने आज म आज्ञा बोल्छु, बिन्ती गर्नु पर्यो। अनि परमेश्वरले देखाए बमोजिम आज आफ्नो गुरुजनहरू तपाईँले चिन्नुहुन्छ, तपाईँले आफ्नो गुरुजनहरूलाई एकदमै झुकेर आफ्नो गुरुबाउहरूलाई गुरुआमालाई तपाईँले एकदमै झुकेर प्रभुसँग तपाईँले क्षमा माग्नु सक्नुहुन्छ, हृदयबाट क्षमा माग्नुहोस्। अनि गुरुबाउहरू गुरुआमाले तपाईँलाई क्षमा दिनेछ, तपाईँलाई आशिषित हुनेछ।
फेरि गएर फेरि त्यही गुरुबा गुरुआमा त्यही साथीभाइको विरुद्धमा चाहिँ ठ्याक्कै नबोल्नुहोस् तपाईँहरू। अनि मलाई यो कुरा देखाउँदैछ आज तपाईँहरू मेलमिला पाउनुहोस्। परमेश्वरले कुरा दिन्छ सारा डिकन बोर्डका जति पनि यहाँनिर जति पनि कमिटीहरू हुनेछ तपाईँहरू पनि अगाडि पल्लोपट्टि पुलपिटबाट उता फर्केर उभिदिनुहोस्। मण्डलीको गुरुबाउ गुरुआमा अनि मण्डलीका सारा अगजनहरू अगाडि आएर तपाईँहरू उता फर्केर उभिदिनुहोस्। हाम्रो पास्टर गोवर्धन पास्टरले सारा राई पनि आउनुहुनेछ, उहाँहरू पनि उभिनेछ। अनि हामी प्रार्थना गर्नेछौँ अनि मण्डलीले चाहिँ म एउटा गीत गाउँदै गर्छु अनि मण्डलीले आफ्नो गुरुबाउ गुरुआमालाई अगाडि गएर क्षमा माग्नुहोस् है। के गर माग्नु म के गरेर माग्नु हौ, म त सक्दिनँ हौ, हट अप्ठ्यारो लाग्छ भन्नुहुन्छ भने चाहिँ तपाईँको जीवनमा आशिष जस्तोको तस्तै रहन्छ। तर म मैले केही नगरे म माफ माग्छु मेरो गुरुबाउ गुरुआमालाई भनेर भन्नुहुन्छ भने आज तपाईँ छुक्न नै प्रभुको सामने छुक्नु हो। हामी जति हामी सानो हुन्छौँ प्रभुले त्यति नै हामीलाई उछाल्नुहुनेछ। ल सारा बहिनी सबै तल लाइन लाग्नुहोस्, पास्टर पास्टर जम्मै तल लाग्नु राख्नुहोस्। सबै लाइन लाग्नुहोस्। कमिटीहरूको आउनुभयो सबै आमा दिदीबहिनी कहाँ गयो? मण्डलीको सबै पास्टर पास्टर अगाडि आउनुहोस्। मण्डलीको अप्ठ्यारो नमानी अगाडि आउनुहोस् न, चाहिँ मलाई लास्टमै लाग्छ पास्टरले भन्दा पनि भन्दै नपिछा न अगाडि आउनुहोस्। अनि हामी यहाँ हाम्रो जमानहरूले गीत गाउँदै गर्छ, हामी प्रार्थना गर्छौँ सबैजनाले आफ्नो यहाँ जति गुरुजनहरू छ मण्डलीको युनाइटेडको गुरुजनहरू मलाई क्षमा माग्नुहुनेछ। आफ्नै मण्डलीको दिदी बहिनीलाई क्षमा माग्नुहोस्। आफ्नै आमा बाउलाई दाजुभाइलाई पनि आफ्नो स्थानमा गएर क्षमा माग्नुहोस्। ओ रि बाबा बाबा बाबी खा रस पवित्र आत्माको आगो तपाईँ पठाउनुहोस्। पवित्र आत्मा आगो आउनुहोस्। पवित्र आत्माको आगोलाई म स्वागत गर्दछु। पवित्र आत्मालाई म स्वागत गर्दछु। यस प्रेमको डोरी बनो सामीलाई प्रेमको डोरी मानिमा जब समा आन हुन्न नदी
I'm gonna be